शब्दद्वारा स्वागत गर्दछु उहाँका प्रथम कृति कार्य तथा स्मृति ग्रन्थ विमोचन कार्यक्रममा अध्यक्षता गर्नुहुने माता आमा र यस कार्यक्रमको प्रमुख अतिथि जो यो दर्शनको आध्यात्मिक दर्शनको अथवा राजनीतिक दर्शनको सबभन्दा प्रख्यात विद्वान प्रमुख अतिथि थियो, उहाँले एउटा शोक काव्य लेख्नु भएको थियो। त्यो शोक काव्यमा आशीर्वाद वचन भनेर गुरुले आशीर्वाद वचन लेख्नु भएको रहेछ। त्यो मलाई थाहा थिएन, याद थिएन। तर मेरो भाइ ठाकुरले त्यसको श्री ठाकुरलाई जान्छ, ठाकुर भाइले यो आशीर्वाद वचन छ गुरुको, त्यो वचनलाई मुख्य ठाउँमा राखौँ दाई भनेर मसँग आग्रह गर्यो। र भाइको आग्रह अनुसार त्यसलाई हामीले त्यो ठाउँ दियौँ। ठाउँ दिँदा बित्तिकै त्यो आशीर् वचनभित्र आशीर्वचन मात्र रहन्छ, आदरणीय गुरुको फोन नम्बर पनि गरेँ मैले। तुरन्त म त्यहाँ फोन गरेँ। फोन गरेपछि गुरुले भन्नुभयो, माताजी बिरामी हुनुहुन्छ, डक्टरले कुन आदेश दिन्छ? यदि डक्टरले आदेश दियो भने म प्रेम प्रकाशको त्यो स्मृति ग्रन्थ विमोचन गर्नको निम्ति त्यो कृति यज्ञमा म पनि उपस्थित हुन्छु भन्ने वचन दिएपछि मलाई आशा पलायो। सौभाग्यवश मातालाई पनि अब त्यो एउटा सौभाग्य प्राप्त हो, यो कृतिले जुराएको होला भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले म उहाँप्रति आभार व्यक्ति ग्रन्थको विमोचन गर्ने क्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै ठाउँहरूमा यो आध्यात्मिक विषमा अमृत हुन्छ, अमृतमा विष हुन्छ, विष नै हो, अमृत अमृत नै हो भन्ने अर्थमा मैले लिन्छु। मैले यो अर्थमा यो दर्शनलाई लिन्छु। त्यो उखुको रस ग्रहण गर्ने र छोक्रा फाल्ने अर्थमा लिन्छु। मैले दर्शनलाई त्यही अर्थमा लिइरहेको छु, किनभने म पनि एउटा दर्शनको विद्यार्थी हुँ, दर्शनसँग नजिक रहन चाहन्छु। तैपनि दर्शन दुईवटा दर्शनहरू छन्। उहाँको समाजप्रति रहेको योगदानलाई थोरै रूपमा भरेको छ र उहाँको समग्र पक्षलाई प्रस्तुत गर्न त के पर्ला, तैपनि मुख्य मुख्य यसमा रहेका लेखकहरूका लेखहरूबाट उहाँहरूले जुन सान्निध्यता प्राप्त गर्नुभयो तिनीहरूले समावेश